नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। आसन्न निर्वाचनका लागि आवश्यक मतपत्र छपाई सम्पन्न। समय सीमा अगावै छपाई सकेको आयोग ढुवानीमा व्यस्त। मतदाता शिक्षा कार्यक्रम पनि ओडा तहसम्म विस्तार। मतदाता फुकाउन शीर्ष नेता आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त। एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्यो। आफ्नो 1 इन्च जमिन पनि कसैलाई नछाड्ने ओलीको जिकिर। जिल्लामा चुनावी सरगर्मी बढ्यो। शीर्ष नेताहरूको प्रतिष्ठाको लडाईँले गुल्मी चर्चामा। 1 मा गेवाली र भण्डारी तथा 2 मा विष्ट र झाँक्री बीच मुख्य प्रतिस्पर्धा। बलात्कार आरोपमा पक्राउ परेका सन्दीप लामिछाने जेल चलान। अदालतको आदेशसँगै केन्द्रीय कारागार सुन्धारा पठाइयो। प्राप्त प्रमाणका आधारमा निर्दोष मान्न नसकिने जिकिर। र उत्तर र दक्षिण कोरिया बीच शक्ति प्रदर्शनको होडबाजी। सीमा क्षेत्रको आकाशमा देखि 180 लडाकु विमान। जवाफमा दक्षिण कोरियाद्वारा आफ्ना लडाकु विमान तैनात। अब समाचार विस्तारमा। आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आवश्यक मतपत्र छपाई कार्य सम्पन्न भएको छ। प्रत्यक्षतर्फको आवश्यक सबै मतपत्र छपाई कार्य सम्पन्न भएको निर्वाचन आयोगले जनाएको हो। आयोगले जनक शिक्षा सामग्रीलाई प्रत्यक्ष निर्वाचनतर्फका मतपत्र छपाउन दिएको थियो। आयोगले दिएको 20 गतेसम्मको समय सीमा भन्दा 2 दिन अगावै जनक शिक्षा सामग्रीले मतपत्र छपाई कार्य सम्पन्न गरेको हो। 8,03,94,500 मतपत्र छपाई सकिएको र नमुना मतपत्र 22 लाख गरी कुल करिब 8,25,00,000 मतपत्र छपाई भएको छ। अब हाम्रो चाहिँ वास्तवमा भन्ने हो भनेदेखि पर्सि 20 गतेसम्म मतपत्र छापिसक्ने भन्ने सेड्युल हो। तर सेड्युलभन्दा 2 दिन अगावै हाम्रो सम्पूर्ण मतपत्र छापिसकेका छ। नमुना मतपत्र चाहिँ 22 लाख र खास सक्कली मतपत्र चाहिँ 8,03,94,500 गर्दा लगभग 8,25,00,000 मतपत्र छापिएको छ। समानुपातिक निर्वाचन प्रणालीतर्फको करिब 4 करोड मतपत्र भने यसअघि नै छपाई सम्पन्न भइसकेको आयोगले जनाएको छ। संसदीय निर्वाचन आउन 16 दिन मात्र बाँकी छ। राजनीतिक दल र उम्मेद्वारहरूलाई चुनाव प्रचारमा भ्याइ नभ्याइ छ। तर निर्वाचनको महत्त्वपूर्ण पक्ष आम मतदाता आफ्नो क्षेत्रको उम्मेद्वार र मतदान प्रक्रियाबारे जानकार छन् त। एक रिपोर्ट। यही मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको निर्वाचन हुँदैछ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार 2079 मंसिर 3 गतेसम्म 18 वर्ष पूरा भएका मतदाताको संख्या 1,89,88,570 रहेको छ। राजनैतिक दल र उम्मेद्वारहरू मत माग्दै जनताको घर घर पुगिरहेका छन्। व्यापक चुनाव प्रचार प्रसारका कारण देश पूर्णतः चुनावमय बनेको छ। राजनीतिक दल र उम्मेद्वारहरू बीच आफ्नो पक्षमा मतदाता आकर्षण गर्ने तीव्र प्रतिस्पर्धा नै चलेको छ। मतदाता र उनीहरूको अमूल्य मत आफ्नो पक्षमा पार्न सबै शक्ति खर्चिरहेका छन्। यता निर्वाचन आयोग पनि निर्वाचनबारे मतदातालाई बुझाउन लागि परेका छन्। सामाजिक सञ्जालको भरपूर प्रयोग गर्दै निर्वाचनबारे जानकारीमूलक प्रचार भिडियो सन्देश मार्फत जानकारी दिए पनि राजधानी काठमाडौँकै मतदाता आफ्नो क्षेत्रका उम्मेद्वार र मतदान प्रक्रियाबारे अनभिज्ञ छन्। यो क्षेत्रको उम्मेद्वार को कुनमा थाहा छ कि छैन अनि कसरी हाल्ने? त्यो चाहिँ थाहा छैन अहिले। त्यो चाहिँ थाहा छैन मलाई अहिले। तर भोट कसरी हाल्ने चाहिँ थाहा छ। त्यो चाहिँ थाहा छ। कसरी हाल्नुहुन्छ त? अब कसरी हाल्यो? अब दुईठाउँमा हालिदिन्छु। के अरे एउटा प्रदेश मन्त्री एउटा चाहिँ अलिक के भन्छ थाहा छ। हाल्नलाई चाहिँ थाहा छ, तर कसको के चिनो को उठेको छ त्यो मलाई थाहै छैन। अनि कति ठाउँमा छाप लगाउने त्यो पनि थाहा छैन। कतिजनालाई दिनुपर्छ यो पालि होइन भन्ने चाहिँ थाहा छैन मलाई। संघीय राजधानी उपत्यकाका यी मतदाता उदाहरण मात्र हुन्। देशभर यस्ता मतदाताको संख्या कति छ यकिन गर्न कठिन छ। निर्वाचनमा बदर मतको संख्या बढ्नुले पनि यसलाई थप पुष्टि गरेको छ। 2048 सालको निर्वाचनमा समग्रमा मत बदर 4.37% रहेको थियो।
मतबदर सुधारमा खासै फड्को नमारेको 2074 को स्थानीय तह निर्वाचनमा अझ शहरी क्षेत्रमा मतबदर बढी थियो। 2074 को स्थानीय तहको निर्वाचनमा काठमाडौँमा 17, ललितपुरमा 18 र विराटनगरमा 22% मत बदर भएको तथ्याङ्क छ। भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा पनि कुल खसेको मतको 3% मत बदर भएको तथ्याङ्क छ। स्थानीय तह निर्वाचनमा स्वयंसेवक मार्फत मतदाता शिक्षा नगर्दा आलोचित बनेको आयोगले संसदीय निर्वाचन लक्षित गर्दै यो पटक भने मतदाता शिक्षा सुरु गरेका छन्। प्रत्येक पाना पात्रो क्यालेन्डर जस्तो हुन्छ। पहिलो पानामा चाहिँ मानौँ यो मिति यो समयमा मतदान गर्ने, दोस्रोमा चाहिँ मतदान कसरी गर्ने होला, तेस्रोमा आचार संहितामा के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने होला, चौथोमा निर्वाचन सामग्रीको बारेमा परिचय होला, चौथोमा चाहिँ बदरमत के गर्दा हुन्छ भन्ने होला। यस्ता यस्ता विषय राखेर एउटा कोर्स अफ स्टडी जस्तो गरेर 5-7 पानाको चाहिँ हामीले फ्लिप चार्ट पनि प्रत्येक मतदाता शिक्षा कार्यकर्तालाई एक-एकवटा हुने गरी प्रत्येक वडामा पठाएका छौँ। 77 वटै जिल्लाका 753 स्थानीय तहका 6743 वडाका घरमा मतदाता शिक्षा कार्यक्रम आयोजना गरिने आयोगले जनाएको छ। मतबदरको संख्या घटाउन र मतदातालाई मतदान प्रक्रियाबारे बुझाउने काम आयोगको मात्र सोच्ने राजनैतिक दल र उम्मेद्वार साथै अन्य सरकारवालाको पनि ध्यानाकर्षण हुन जरुरी छ। राजनैतिक दलहरूले चुनाव प्रचारसँगै मतदाता शिक्षामा पनि ध्यान दिन आवश्यक छ। साथै मतदाता आफै आफ्नो मताधिकारप्रति सचेत हुँदै मतदान शिक्षाबारे चनाखो हुने कि यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले देशमा विकास र जनताको माग पूरा गर्न नेकपा एमालेको सरकार आवश्यक भएको बताउनु भएको छ। शुक्रबार रूपन्देही क्षेत्र नम्बर 2 मा आसन्न निर्वाचन प्रयोजनार्थ चुनावी प्रचारका लागि खरदैलो कार्यक्रमको सुरुवात गर्दै उहाँले विकासको मार्गमा देशलाई अघि बढाउन, राष्ट्रका मागहरू सम्बोधन गर्न, देशको स्वतन्त्रता र स्वाधीनता रक्षा गर्न नेकपा एमालेको सरकार बन्न आवश्यक रहेको बताउनु भएको हो। अगाडि बढाउन, जनताका राष्ट्रका समस्याहरू समाधान गर्न, देशको स्वतन्त्रता र स्वाधीनता रक्षा गर्न, संविधानको रक्षा राख्न, शान्ति, स्थिरता र विकास सुनिश्चित गर्नका लागि केन्द्रमा नेकपा एमाले नेतृत्वको सरकार आवश्यक छ। उपाध्यक्ष पौडेलले आसन्न निर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरूलाई भारी मतले विजयी गराउन पनि मतदाता समक्ष आग्रह गर्नुभयो। चुनावी प्रतिस्पर्धाको हिसाबले गुल्मी सधैँ चर्चामा आउने जिल्ला हो। गुल्मीका दुवै क्षेत्रमा यस पटक पनि चुनावी प्रतिस्पर्धा रोचक र कडा देखिएको छ। मङ्सिर 4 को निर्वाचन नजिकिँदै गर्दा यस पटक पनि गुल्मीको चुनावी चर्चा चुलिदो छ। एक रिपोर्ट। गुल्मीको निर्वाचनमा नेकपा एमाले र सत्ता गठबन्धन बीचको प्रतिस्पर्धालाई जिल्लादेखि केन्द्रसम्म चासोका साथ हेरिएको छ। पुरानो किल्ला जोगाउने र भत्काएर नयाँ निर्माण गर्ने नेताहरू बीचको खेल निकै रोचक बन्दै गएको छ। दुईवटा निर्वाचन क्षेत्र भएको जिल्लामा चर्चित अनुहार नै प्रतिस्पर्धी भएको र वर्षौंसम्म सँगै सहकार्य गरेका बीचको भिडन्तले चुनावी माहौल गरमराएको छ। निर्वाचन क्षेत्र नम्बर 1 मा सदाबहार प्रतिस्पर्धी प्रदीप गेवाली र डाक्टर चन्द्र भण्डारी प्रतिस्पर्धामा छन् भने क्षेत्र नम्बर 2 मा गुरुचेली भनेर चिनिने पूर्व सहकर्मी गोकर्ण विष्ट र रामकुमारी झाँक्री आम्ने सामने छन्। गुल्मी क्षेत्र नम्बर 1 जहाँ 1.5 दशकदेखि उही पुरानै अनुहार चुनावी प्रतिस्पर्धामा छन्। एमाले उपमहासचिव प्रदीप गेवाली र काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारी बीचको चुनावी लडाईँ 64 सालदेखि निरन्तर चल्दै आइरहेको छ। गुल्मी 1 मा चुनावी लडाईँ कम र यी दुई नेताको प्रतिस्पर्धाको लडाईँ बढी हुने गरेको छ। लामो वर्षसम्मको भिडन्तले चुनावी लडाईँ गौण र प्रतिस्पर्धाको लडाईँलाई विशेष बनाएको छ। चौथो पटक हुन लागेको यो लडाईँमा गुल्मी 1 वासीले अहिलेसम्म दुवैलाई अवसर दिएका छन्। 2 पटक गेवालीलाई संसदको ढोका खोलिदिँदा 1 पटक भण्डारीलाई पनि माननीय बनाएका छन्। त्यस्तै अहिले गेवाली तेस्रो पटक संसद छिर्ने तयारी गर्दैछन् भने भण्डारी बराबरी गर्ने दाउमा छन्।
गठबन्धनका साथ पाएका भण्डारीलाई रोक्न गेवालीलाई ठूलै चुनौती छ। गठबन्धनको साथमा बलियो देखिएका भण्डारी गेवालीको किल्ला भत्काउन मतदाताको घर दैलोमा नै पुगेर मकै भटास चपाउनुको मज्जा लिँदै भोट रिजाइरहेका छन्। गुल्मी 1मा जस्तै रोचक प्रतिस्पर्धा 2मा पनि छ। आफूलाई गुरु चेलीको सम्बन्धले परिचित गराउन चाहने एमालेका सचिव गोकर्ण विष्ट र गठबन्धनको तर्फबाट उम्मेदवारी बनेकी एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री आपसमा भिड्दैछन्। लामो समय एउटै पार्टीमा मात्रै नभएर एकै गुटमा रहेर सहकार्य गरेकी झाँक्री अघिल्लो चुनावमा 20% लागि भोट माग्दै हिँडेकी थिइन्। यस क्षेत्रमा दलगत हिसाबले एमालेको तुलनामा एकीकृत समाजवादी निकै कमजोर छ, तर सत्ता गठबन्धनको साथले झाँक्री पनि बलियो स्थितिमा छ। एमाले र विष्ट आफ्नो विरासत जोगाउन लागि पर्दा गठबन्धन पनि आफ्नो इज्जत जोगाउन कम्मर कसेर लागेको छ। विष्टप्रति लक्षित अभिव्यक्ति दिँदै झाँक्रीले राजनीतिक संस्कार नदेखाउनेलाई अब गाउँबाटै पाखा लगाउनु पर्ने बताउँदै आएकी छिन्। पुरातनवादीलाई अब यो गाउँ पनि छिर्न नदिने म समानता र न्यायको पक्षमा लागेको मान्छे हो। निरन्तर नछोरी नछोरा निरन्तर यसै गरी लागेको मान्छे। आज मलाई गुल्मीमा मैले यति काम गर्ने बेलामा गोकर्ण विष्टको पछि पछि हिँड्ने बेलामा अनि म चाहिँ तिम्रो गर भने भए हुन्थ्यो नि त, मेरो ठाउँमा काम गर्थे नि। जति बेला उहाँको प्रतिस्पर्धामा म थिइनँ त्यति बेला उहाँले मलाई अघि पछि हिँडाउनु भयो। जब म प्रतिस्पर्धामा अगाडि आएँ त्यसपछि राजनीतिक हिसाबले एमाले पार्टीमा गुल्मीमा मलाई टेक्ने ठाउँ पनि दिएन। यहाँका जनताले हराउनु पर्छ, सत्यनाश र धुलिसात गर्नुपर्छ। 2056 सालदेखि चुनावमा प्रतिस्पर्धा गर्न थालेका विष्ट एकपटक मात्रै निराश बनेका छन्। 56, 70 र 74को निर्वाचनमा विजयी भएका विष्टले 2064मा भने माओवादीका चन्द्रबहादुर थापासँग पराजित भएका थिए। बारम्बार गुल्मीबाट निर्वाचित भएर मन्त्री समेत बनेका विष्टले फेरि पनि मतदातालाई आकर्षित गर्न आफ्नो योजना र उद्देश्यहरू प्रचार प्रसारको भिडियो सामग्री बनाएरै मतदाता रिजाउनतर्फ लागेका छन्। गुल्मी जिल्लाका दाजुभाइ दिदीबहिनीहरूका विकासका चाहनाहरूलाई पुरा गर्न, हाम्रा अभियानहरूलाई अझ सार्थक बनाउन, दाजुभाइ दिदीबहिनीहरूको सेवामा निरन्तरता दिन हामी यहाँहरूका बिचमा आइरहेका छौँ। विगतमा जस्तै यहाँहरूले आफ्नो अमूल्य भोट प्रदान गरेर अत्यधिक बहुमतले विजय बनाउनु हुनेछ भन्ने अपेक्षाका साथ सूर्य चिन्हमा मतदान गरेर हामीलाई काम गर्ने मौका दिनुहोला, अत्यधिक बहुमतले विजय बनाउनु होला। गुल्मी 1मा 2064मा गेवालीले जित्दा 70मा भण्डारीलाई रोजेका गुल्मीवासीले पुनः 74मा गेवालीलाई नै आफ्नो प्रतिनिधि बनाए। यसरी गठबन्धनको साथ र रोल क्रमलाई हेर्दा भण्डारीको पल्ला भारी देखिन्छ। त्यस्तै 2मा पनि विकास निर्माणका काम केही अधुरै रहनु, लामो समयदेखि दोहोरिरहेको र गठबन्धनले युवा र महिला उम्मेदवारलाई उठाएकाले विष्टलाई केही चुनौती भने थपिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सबैभन्दा बढी उम्मेदवारको आँखा परेको निर्वाचन क्षेत्र हो काठमाडौँ 1। यहाँ विगतमै ह्याट्रिक गरेका प्रकाशमान सिंह चौथो पटक चुनाव लड्दैछन् भने सिंह विरुद्ध अन्य 31 जना मैदान छिरेका छन्। एक रिपोर्ट। वैकल्पिक शक्तिको साइनबोर्ड झुन्ड्याएकै कारण 2074को निर्वाचनमा रविन्द्र मिश्रले झण्डै प्रकाशमान सिंहको विरासतमा पूर्ण विराम लगाएका थिए। तर भाग्य बलियो कि मिश्रको तयारी कम। सिंह 818 मतान्तरसहित निर्वाचन जित्न सफल भए। यसपटक पुनः सिंह सत्ता गठबन्धनको समर्थनसहित उम्मेद्वार बनेका छन् भने राप्रपाको वरिष्ठ उपाध्यक्ष बनेका मिश्र पुनः टक्करमा आएका छन्। सरसर्ती हेर्दा यसपटक पनि सिंहको बलियो प्रतिस्पर्धी मिश्र नै बन्नेछन्। तर मिश्रलाई समर्थन गर्न छोडेर आफ्नै पार्टीका किरण पौडेललाई खडा गरेका एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनाव जितेर पठाए। विशेष जिम्मेवारी दिएर पठाउने आश्वासन अहिले नै मतदातामाझ बाँडेका छन्। मेरो उम्मेदवारीमा त्यो सबैको तुलना गर्दा यो सबै मतदाताको आवाजलाई सशक्त रूपमा लिएर सदनमा जाने र सशक्त हिसाबले आफ्नो आवाज उठाउने मात्रै होइन कि त्यो उठाएको आवाजलाई सम्बोधन गर्ने र त्यसमा अधिकांश संसदहरूको सदनभित्र समर्थन जुटाउन सक्ने त्यो हैसियत र आत्मविश्वास राख्ने भएको हुँदा जनताले खोजिरहेको त्यो चेन्जको निम्ति एकमात्र
असल प्रतिनिधि म हुँ भन्ने मेरो दाबी हो। त्यसकारण मैले मेरो जितको सुनिश्चित देखिरहेको छु। पटक पटक सत्ता सञ्चालनको अवसर पाएका दलको उम्मेद्वार भन्दा आफूलाई योग्य ठान्दै सबैभन्दा बढी उम्मेद्वारी परेको क्षेत्र पनि यही हो। यसअघि नै ह्याट्रिक गरेका सिंह चौथो पटक चुनाव लड्दैछन्। यही निर्वाचन क्षेत्रको मतले उप प्रधानमन्त्री बनेको भन्दै अब पालो प्रधानमन्त्री बन्ने रहेको जिकिर गर्न पनि सिंहले छोडेका छैनन्। तर सिंहलाई रोक्नकै लागि यहाँ सबैभन्दा बढी 32 जनाको उम्मेद्वारी परेको छ। मुख्य रूपमा चर्चा सिंह, मिश्र र स्वतन्त्र पार्टीका पुकार बम सहित नेपाल सुशासन पार्टीका रमेश खरेलको मात्रै भइरहेको छ। सिंहको विरासत विगतदेखि नै बलियो रहेकाले सिंह विरोधी मत तान्ने र विजयको झण्डा गाड्न सबै लागि परेका छन्। मिश्र, बम र खरेल एक ठाउँमा उभिएर कुनै एकलाई समर्थन गरे जित्ने सम्भावना पनि छ। तर उनीहरू नै एकअर्काको मत काट्न लागि परेपछि सिंहलाई झनै सहज बनेको छ। पहिले के हुन्थ्यो, तपाईँको मूलधारको पार्टीहरू जो 30 वर्ष 40 वर्षदेखि तपाईँको दोहन गरेको गरेछ, राजस्व सत्तामा तपाईँको आफ्नो हालिमुहाली गरिराख्नु भएको छ, सिन्डिकेट छ, तपाईँको मनपरी छ होइन, क्यान्डिडेटै उहाँले दिइराख्नु हेर्नुभयो भने कोही डन छन्, कोही तपाईँ गुन्डा छन्, कोही तपाईँ माफियाहरू छ, कोही दलाल छ, कोही तपाईँ भ्रष्टाचारी प्रुभन भइसकेको छ, कोही मान्छे मारेको छ होइन। भनेपछि यसपालि के छ, तपाईँहरूसँग वैकल्पिक मध्येबाट पनि तपाईँले राम्रो छान्ने अवसर छ। राम्रो मध्ये पहिले तपाईँहरूसँग अप्सन नराम्रो मध्येमा तपाईँले सबभन्दा कम नराम्रो को छ त्यो एकदमै बाध्यताले छान्नुपर्ने थियो। तर यसपालि तपाईँहरूसँग राम्रोहरू छन्, त्यो राम्रो मध्येमा सबभन्दा राम्रो त्यसको पनि आधार हुनु पर्यो, पढे लेखेको हुनु पर्यो, काम गरेको हुनु पर्यो, अनुभव पनि हुनु पर्यो। जुन पुकार बम 3टा अनुभव सब लिएर आएको छ। यो निर्वाचन क्षेत्र काठमाडौँ महानगरका 4 वडा मिलेर बनेको छ। सुकुम्बासीदेखि हुकुमबासीसम्मको बसोबास छ। सबैभन्दा बढी निजामती कर्मचारीदेखि अनपढ मानिसको बसोबास पनि यही क्षेत्रमा छ। को कस्तो मतदाता भन्ने छुट्याउनै मुस्किल पर्ने भएकाले धमिलो पानीमा माछा मारे झैँ यहाँ चुनाव लड्नेहरूको चासो समेत रहँदै आएको छ। बम, खरेल र अन्य 11 जना स्वतन्त्र उम्मेद्वारले समेत यसैलाई मध्यनजर गर्दै उम्मेद्वारी दिएका हुन्। तर विरासतधारी दलका अघि गतिला स्वतन्त्र उम्मेद्वार समेत नभएको र विगतमा झण्डै विजय भएका मिश्रको क्रेज पनि अहिले पहिले जस्तो नरहेकाले यहाँ पल्ला फर्काउन निकै कठिन देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली राष्ट्रवादको मुद्दामा जहिले अग्रभागमा आउँछन्। ओलीले विगतमा राष्ट्रवादकै मुद्दा बोकेर निर्वाचन जितेका थिए। अहिले फेरि निर्वाचनको दौड चलेको छ। ओलीले फेरि राष्ट्रवादको नारा लगाउँदा विपक्षीहरू भने तर्सिएका छन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दार्चुला पुगेर चुनावी सभाको श्री गणेश गरे। हुन त सूर्य पूर्वबाट उदाउँछ र पश्चिममा गएर अस्ताउँछ, तर चुनावी दौडमा हुमिएका ओलीको सूर्य पश्चिमबाट उदाउने तयारी गरेको छ र यसका लागि राष्ट्रियताको मुद्दा ओलीका लागि प्रमुख सारथी बनेको छ। विगतको निर्वाचन राष्ट्रवादी छविकै बलमा जितेका ओली यसपटक पनि जमिनमाथिको कब्जा सह्य नहुने भन्दै चुनावमा हुमिएका छन् र यसका लागि दार्चुला सबैभन्दा उत्तम भूमि बनेको छ। ओली नेतृत्वकै सरकारका पालामा राष्ट्रिय सहमतिका साथ चुच्चे नक्सा जारी भएको थियो। भलै चुच्चे नक्सा पाठ्य पुस्तकमा छाप्न रोक्ने पनि ओली नै थिए भनेर तत्कालीन शिक्षा मन्त्रीले खुलासा गरेका थिए। तर अहिले चुनावकै मुखमा रहेका बेला ओलीका लागि कालापानी, लिपुलेख र लिम्पियाधुराको माया हुरहुरी बढेर आएको छ। शुक्रबार नै दार्चुलाको चुनावी सभालाई सम्बोधन गरेका ओलीले भारतले मिचेको 1 इन्च जमिन पनि नछोड्ने दावा पेश गरेका छन्। म भारतलाई अहिले पनि भन्न चाहन्छु, नदी ओरतिर सर्यो भनेर सीमावर्तिर सर्ने होइन, पहिली नदी भएका ठाउँमा भारतले बाँध लगाउने होइन, ठुलो भारतको सानो चित्त हुनु हुँदैन। ठुलो भारतले सानो चित्त गर्ने होइन, खोलो उता सर्यो कि सिमाना सारिहाल्ने। यति विशाल भारत छ, यति सिमाना सार छ, यो सुहाउँदैन। नेपाली जनताले यस्तो कुरालाई थिचोमिचोको रूपमा बुझ्छन्, त्यो कुरा भारतले गर्नु हुँदैन। म भारतका नेताहरूलाई भनिरहेको छु, कुराकानीमा मैले यो कुराहरू उठाएको छु। 2074 को निर्वाचन अघि नाकाबन्दीको विरोध गरेकै कारण हाई हाई कमाएका ओलीलाई जनताले मतद्वारा धन्यवाद दिएका थिए। उही राष्ट्रवादी उडानको सुरक्षित अवतरण हुन यसपटक निकै चुनौती झेल्नु पर्नेछ, किनकि ओलीको राष्ट्रवादी कार्डदेखि विपक्षी तर्सिने मात्रै होइन, सतर्क भएर विरोध समेत जनाइरहेका छन्। बिहिबार नै गृह जिल्लाको चुनावी सभालाई सम्बोधन गरेका प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रियतालाई चुनावी मुद्दा नबनाउन आग्रह गरेका छन्। ओली दार्चुला पुग्नुको उद्देश्य नै राष्ट्रवादी बन्ने तयारी रहेको बुझेका देउवाले उल्टै संविधान विरोधीको बिल्ला भिराएर कोही दल राष्ट्रघाती नभएको भन्दै राष्ट्रवादलाई चुनावी मुद्दा नबनाउन चेतावनी दिएका थिए।
माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसहित नेसपाका अध्यक्ष बाबुराम भट्टराई समेत ओलीको राष्ट्रवादी काठसँग तर्सिएका छन्। प्रतिगमनकारी शक्तिलाई निर्णायक ढङ्गले परास्त गर्न सकेनौँ भने वा यो बहानामा फेरि ती शक्तिलाई अगाडि आउन दियौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमध्ये गम्भीर खतरा छ। कुनै बेला महाकाली सन्धिमा धमिलिएको छवि सच्याउन ओलीले नाकाबन्दीको विरोध गरे, सीमा नक्साङ्कनको कदम चाले तर पुरा गरेनन्। ओलीको सत्ता ढल्नु अघि भारतलाई कम्फर्टेबल सरकार बनाउँछु भनेका प्रचण्ड देउबाको त के कुरा गर्नु। चुनावी एजेन्डा सकिएपछि निर्वाचनका मुखमा राष्ट्रवादी बन्नु नेताको बाध्यता बनेको छ। भलै गठबन्धन निर्माणदेखि सरकार फेरबदलसम्म विदेशी इसारामा नाच्ने उनीहरू नै हुन् र विदेशी हस्तक्षेपलाई खुल्ला निम्ता पनि उनीहरू नै दिन्छन्, जुन यही निर्वाचनमा जनताले बुझ्न आवश्यक छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पुपक्षका लागि थुनामा राख्न केन्द्रीय कारागार सुन्धारा पठाइएको छ। न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले सन्दीपलाई पुपक्षका लागि थुनामा राख्न आदेश दिएपछि सुन्धारा कारागार पठाइएको हो। एक रिपोर्ट। राष्ट्रिय क्रिकेट टिमका निलम्बित कप्तान सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा पूर्वपक्षका लागि थुनामा राख्न केन्द्रीय कारागार सुन्धारा पठाइएको छ। न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले सन्दीपलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि सुन्धारा कारागार पठाइएको हो। धेरैको ध्यान खिचेको नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि लागेको बलात्कार आरोपको विषय शुक्रबारबाट लगभग टुङ्गिएको छ। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई अन्ततः पूर्वपक्षका लागि जेल चलान गरेसँगै के होला भन्ने कौतूहलता मेटिएको हो। सन्दीप पक्षका वकिलले सन्दीप निर्दोष रहेको र धरौटीमा छुट्ने अड्कल काटिरहेका बेला जिल्ला अदालत काठमाडौँका न्यायाधीश माधव प्रसाद घिमिरेको एकल इजलासले सन्दीपलाई पूर्वपक्षका लागि कारागार पठाएको छ। प्रमाणहरूलाई केलाई आधार लिएको छ भने चाहिँ जायरवालाको किटानी जायरी दरखास्त, मौकामा गरिएको कागज, पीडितले दिएको चाहिँ कागज, घटनास्थल प्रकृति मुचुल्का, पीडितको शरीर परीक्षण रिपोर्ट र होटल वालाले गरिदिएको कागज लगायतका मौका बुझेका कागजहरूले लाई विवेचना गर्दा तत्काल प्राप्त प्रमाणद्वारा सन्दीप लामिछाने निर्दोष छन् नै भन्न सकिने अवस्थामा यो अदालत पुग्न सकेन भन्ने आदेशमा आधार लिएको छ। शुक्रबार न्यायाधीश घिमिरेले आरोपित लामिछानेलाई मुद्दाको किनारा नलागेसम्म पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएका हुन्। तत्काल प्राप्त प्रमाणका आधारमा सन्दीप निर्दोष नै हुन् भन्न सक्ने अवस्था नरहेकाले थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश भएको हो। यता सन्दीपका पक्षबाट बहस गरिरहेका वकिलहरूले भने जिल्ला अदालतको फैसला विरुद्ध उच्च अदालत जाने बताएका छन् र आज सम्मानित अदालतको बेन्चबाट सन्दीप लामिछानेलाई मुद्दामा कारागारभित्रै राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश दिएको छ। हामी यसको रिभ्यूमा जान्छौँ। हामीसँग यथाशीघ्र प्रमाणहरू छन्। सम्भवतः जिल्ला अदालतबाट नपाएको न्याय हामीले माथि अदालतबाट पाउँछौँ भन्ने हामीले आशा लिएका छौँ। सन्दीप विरुद्धको मुद्दामा मंगलबारदेखि सुरु भएको थुनछेक बहस सकिएसँगै उनी जेल चलान भएका छन्। सरकारी वकिलको तर्फबाट न्यायाधिवक्ता लक्षण उपाध्याय घिमिरेको नेतृत्वमा 4 जना सरकारी वकिल, जाहेरवालाको तर्फबाट 3 जना कानून व्यवसायी र सन्दीपको तर्फबाट 11 जना कानून व्यवसायीहरूले बहस गरेका थिए। शुक्रबार सरकारी वकिल र पीडित पक्षका कानून व्यवसायीले जवाफी बहस सकेसँगै न्यायाधीश घिमिरेको इजलासले आदेश गरेको हो। मंगलबारदेखि सुरु बहसमा बिहिबार प्रतिवादी लामिछानेको तर्फबाट 8 जना वकिलहरूले बहस गरेका थिए। हाई प्रोफाइलका वकिल हायर गरेर बहसमा उतारे पनि सन्दीपलाई जेल जानबाट रोक्न भने सकेनन्। अब सन्दीप लामिछाने कति वर्ष जेलमा बस्नेछन् त्यो भने अदालतको फैसलाले नै बताउनेछ। दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गरिने पर्व सामा चकेवा सुरु भएको छ। तराईका जिल्लाहरूमा धुमधामसँग मनाइने यो पर्व पूर्णिमा तिथिसम्म मनाइन्छ।
तराई मधेसका विभिन्न जिल्लामा सामा चकेवा पर्व सुरु भएको छ। पर्वका अवसरमा दिदीबहिनीहरू 10 दिनसम्म भाइ बहिनी बीचको प्रेमलाई गीत गाउँदै दर्शाउँछन्। यो पर्व छोरी चेली र माइती पक्ष बीच रहेको अटुट श्रद्धा एवं प्रेमको प्रतीकको रूपमा लिइन्छ। सामा चकेवा पञ्चमीदेखि सुरु भई 10 दिनपछि पूर्णिमाका दिन राति यसलाई जलाशयमा विसर्जन गरी पर्वको समापन हुन्छ। 10 दिनसम्म चल्ने यो पर्व 11औं दिन पूर्णिमामा विसर्जन गरिन्छ। 11औं दिन माटोको प्रतीकहरूलाई भाइको हातबाट फुटाउन लगाई खेतमा विसर्जन गरिन्छ। भाइको उमेर लामो होस् र उसलाई कुनै रोग व्याधि नलागोस् भन्ने कामनाका साथ सामा चकेवा पर्व मनाइन्छ। दिदीबहिनीहरू माटोबाट बनाइएका सामा चकेवा, चुगला, सत भैया, वृन्दावन आदिको प्रतिमाहरू रातो रङको बाँसको डालोमा राखी साँझको बेला सार्वजनिक स्थानमा भेला भई टोल छिमेकका अरू महिला दिदीबहिनीहरूको साथमा सामूहिक रूपमा गीत गाउने गर्छन्। सामा चकेवा पर्वको विशेष पात्र चुगलाको मुखमा 10 दिनसम्म कालो पोतेर जुङ्गा चढाउने गरिन्छ। चुगला अर्थात् कुरा लगाउने पात्र हो। सामा चकेवा सर्लाही सहित महोत्तरी, रौतहट, धनुषा, सिराहा, सप्तरी, बारा पर्सा लगायत छिमेकी भारतको बिहार राज्यमा पनि हर्षोल्लासका साथ मनाउने गरिन्छ। खास गरी तराई मधेसका महिलाहरू यस लोक पर्वमा सहभागी हुने गर्छन्। 10 दिनसम्म चल्ने सामा चकेवा दिदीबहिनी तथा छोरी बुहारीले आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै खेल्ने गर्छन्। भाई के फाड़ भरी छै, भाई सामा फोड़ी छै त मतलब कि सामा के लेके हाँ मतलब जिलेबी से, चूड़ा से, मुढ़ी से, मिठाई से जे चीज भेटे वही चीज से भरी छै। जेना इच्छा है तेना भरी छै। मतलब कि ओहि सब के ले जाके फोड़ला के बाद भाई तब ओकरा ले जाके नदी में भसा दै छै। पहिलो दिन बिहान महिलाहरू समूह बनाएर गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर सामा चकेवा बनाउनका लागि दाजुभाइको हातबाट माटो खनेर ल्याई सो माटोबाट विभिन्न प्रकारका कलात्मक सामा चकेवा बनाएर त्यसमा विभिन्न प्रकारका रङहरू भरी राति रातो रङको बाँसको डालामा राखेर गाउँको प्रत्येक चौक, चौराहा, दोबाटो, चौबाटो, स्कुल, धर्मशाला, मठ मन्दिर र छठ घाटमा लगेर लगातार 10 दिनसम्म नाचगान गर्दै सामा चकेवा खेल्ने गर्छन्। 10 दिनसम्म लगातार सामा चकेवा खेलिसकेपछि 11औं दिनमा बिहान पुनः सामा चकेवा बनाएर बेलुका सामा चकेवालाई दही चिउरा खुवाई सोही सामा चकेवा दाजुभाइको हातबाट फुटाउन लगाएर फार भर्ने गर्दछन्। दाजुभाइको हातबाट फुटाउन लगाइएको सामा चकेवा बाजा गाजाका साथ गाउँको वनमा लगेर नयाँ जोतिएको खेतमा विसर्जन गरिसकेपछि यो पर्वको विधिवत सम्पन्न हुन्छ। गीतको रूपमा गाउने, कथाको रूपमा, कहानीको रूपमा सुनाउने हाम्रो बाबा पुर्खा, नाना बाबा दादाहरू हामीले बच्चा हुँदा सुनाउँथ्यो, कहानीमा सुनाउनुहुन्थ्यो। हमारो से सभे भैया पढ़ल पण्डितवा, अपना लागि लिखिया हो भैया अनधन लक्ष्मी, हमरो लागि लिखिया हो भैया समय चकेवा। मतलब कितना कति यसमा मार्मिकता छ। सुन्दाखेरि रौँ खाडा हुने, आत्मैदेखि चाहिँ यस्तो आनन्द आउने कति भाव छ एउटा बहिनीलाई भाइको प्रति। सामा चकेवा खेल्नाले दाजुभाइको आयु लामो हुने र सम्बन्ध समेत प्रगाढ हुने जनविश्वास रहिआएको छ। यस पर्वको बारेमा विभिन्न धार्मिक ग्रन्थहरूमा चर्चा गरिएको छ। सामा चकेवा पर्वको सुरुवात द्वापर युगमा श्रीकृष्णको पालामा भएको विश्वास गरिन्छ। भगवान श्रीकृष्णको छोरी साम्बा र छोरा साम्ब बीचको प्रेमलाई आधार मानेर सामा चकेवा पर्व मनाइने गरेको उल्लेख छ। कृष्णकी छोरी साम्बालाई चुडक भन्ने व्यक्तिले मन पराएका थिए, तर साम्बाको विवाह चारुवाकसँग भइसकेको थियो। आफूले मन पराएको व्यक्तिको अर्कैसँग विवाह भएकोमा प्रतिशोध लिन चुडकले कृष्णको सामु उसको छोरीको चरित्र ठिक नभएको भन्दै कुरा लगाए। कृष्णले पनि सत्य तथ्य नबुझी रिसको झोकमा छोरीलाई पंक्षी बन्ने श्राप दिए। पछि ज्वाइँ चारुवाकले कृष्णलाई भेटेर आफ्नी पत्नी निर्दोष र स्वच्छ छविकी भएकी बताएर उनी बिना बाँच्न नसक्ने बताए। उनले आफूलाई पनि पंक्षी नै बनाइदिन आग्रह गर्दा कृष्णले उनलाई पनि पंक्षी नै बनाइदिएको किम्बदन्ती छ। यो हो टेलिभिजनका लागि मनोज यादवको रिपोर्ट। आज कार्तिक शुक्ल एकादशी सनातन धर्मावलम्बीले हरिबोधिनी एकादशी मनाएका छन्।
भगवान विष्णुको विशेष आराधना गर्ने र तुलसीको विवाह गर्ने दिनको रूपमा हरिबोधिनी एकादशीको महत्त्व रहेको छ। सनातन समाजमा आषाढ शुक्ल एकादशीमा आँगनमा तुलसी रोप्ने र 4 महिनासम्म पूजा गर्ने परम्परा छ। चतुर्मासभर विष्णु प्रियाको रूपमा पूजा गरेर तुलसीलाई हरिबोधिनी एकादशीमा भगवान विष्णुसँगै विवाह गरिदिने चलन छ। एकादशीका दिन उपवास बसी नारायणको आराधना गरेर भोलिपल्ट द्वादशीमा हवन गरी विसर्जन गरिन्छ। अब पालो अर्थ समाचारको। ब्याज दर तत्काल घटाउन सरकारसँग माग गर्दै आएका उद्योगी व्यवसायीहरूले सडक आन्दोलन सुरु गरेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घको नेतृत्वमा उद्योगी व्यवसायीहरूले काठमाडौँको माइती घर मण्डलामा बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर दोब्बर गरेर आतंक फैलाएको भन्दै मौन विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मुलुकको उद्योग व्यवसायलाई बचाउनका लागि 1 अङ्कको ब्याज दर कायम गर्न र तत्कालका लागि लिलामी गर्ने नीतिगत व्यवस्था खारेज गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। उद्योगी व्यवसायहरूका लागि मात्र होइन, अर्थतन्त्र चलायमानका लागि पनि बैंक तथा वित्तीय सुविधा मानव शरीरको रक्त सञ्चार जस्तै हो। वित्तीय समस्यालाई लिएर देशको विभिन्न ठाउँमा भएका विरोधका कारण माननीय अर्थमन्त्रीज्यूबाट स्पष्ट रूपमा तरलता, बैंक ब्याज दर, वित्तीय लागत न्यूनीकरणका लागि सुझाव दिन उच्चस्तरीय समन्वय समिति गठन गरिएको थियो। तर हालसम्म पनि यसतर्फ सुधारका केही पनि पहल नहुँदा हाम्रो धैर्य तुटिएको अवस्था छ। महासङ्घले ब्याज दर घटाउने लगायतमा माग राखी अर्थमन्त्री जनार्दन शर्मा नेपाल राष्ट्र बैंकलाई पनि ध्यानाकर्षण पत्र बुझाउने बताएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाले उत्तर कोरियासँगको सीमामा 180वटा लडाकु विमान हावामा देखिएको दाबी गरेको छ। उत्तर कोरियाको कदमसँगै दक्षिण कोरियाले पनि जवाफमा आफ्ना लडाकु विमानहरू तैनात गर्न थालेको जनाएको छ। गत महिना पनि दक्षिण कोरियाले सीमा नजिकै उत्तर कोरियाका 10वटा विमान उडेको देखेपछि आफ्ना लडाकु विमानहरू तैनात गरेको थियो। शक्ति प्रदर्शनलाई लिएर दुई देश बीच प्रतिस्पर्धा चलिरहेको छ। अब पालो खेल समाचारको। प्रधानमन्त्री कप 1 दिवसीय पुरुष क्रिकेटमा विभागीय टोली एपीएफ र गण्डकी प्रदेश बीचको खेल बराबरी भएको छ। मुलपानी क्रिकेट मैदानमा आज भएको खेलमा एपीएफ र गण्डकी बीचको रोमाञ्चक खेल बराबरी भएसँगै 1-1 अङ्क बाँडेका छन्। यस खेलपछि समूह एमा रहेको एपीएफले 3 खेलमा 5 अङ्क जोडेको छ। त्यस्तै गण्डकीले 3 खेलमा 5 अङ्क जोडेर दोस्रो स्थानमा रहन सफल भएको छ। यस्तै आज भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई 169 रनले हराउँदै आर्मीले पहिलो जित निकालेको छ। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आसन्न निर्वाचनका लागि आवश्यक मतपत्र छपाई सम्पन्न। समय सीमा अगावै छपाई सकेको आयोग ढुवानीमा व्यस्त। मतदाता शिक्षा कार्यक्रम पनि वडा तहसम्म विस्तार। मतदाता फुकाउन शीर्ष नेता आफ्नै निर्वाचन क्षेत्रमा व्यस्त। एमाले दार्चुलाबाट चुनावी अभियान सुरु गर्यो। आफ्नो 1 इन्च जमिन पनि कसैलाई नछाड्ने ओलीको जिकिर। जिल्ला जिल्लामा चुनावी सरगर्मी बढ्यो। शीर्ष नेताहरूको प्रतिष्ठाको लडाईँले गुल्मी चर्चामा। 1 मा गेवाली र भण्डारी तथा 2 मा विष्ट र झाँक्री बीच मुख्य प्रतिस्पर्धा। बलात्कार आरोपमा पक्राउ परेका सन्दीप लामिछाने जेल चलान। अदालतको आदेशसँगै केन्द्रीय कारागार सुन्धारा पठाइयो। प्राप्त प्रमाणका आधारमा निर्दोष मान्न नसकिने जिकिर। र उत्तर र दक्षिण कोरिया बीच शक्ति प्रदर्शनको होडबाजी।
सीमा क्षेत्रको आकाशमा देखिए 180 लडाकु विमान, जवाफमा दक्षिण कोरियाद्वारा आफ्ना लडाकु विमान पनि तैनात। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। लचिलो जति बलियो त्यति। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।